हाम्रा अभिभावक कृष्ण पौडेललाई पनि अतिथिको आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। अब यो आसन ग्रहणको क्रममै जारी भइरहन्छ र हामीले एउटा के गरेका छौँ भने यो नवनिर्वाचित चाहिँ पदाधिकारीहरूलाई चाहिँ यो आसन ग्रहण सँगसँगै चाहिँ हामीले फुलमाला खाना लगाएर चाहिँ स्वागत गर्ने एउटा कार्यक्रम राखिरहेका छौँ र यो आसन ग्रहणको यो नवनिर्वाचित साथीहरूलाई चाहिँ हामी एकैछिनमा आसन ग्रहण गराउने नै छौँ होइन। र त्यसै गरी यो थोरै सञ्चारिका समूहको महासचिव विमला चुङखेवालाई पनि आसन ग्रहणको लागि एकदम हार्दिक स्वागत गर्दछु र मलाई लाग्छ हाम्रो अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ र यस यो जुन हाम्रो चाहिँ अनलाइन पत्रकार सङ्घ छ जुन चाहिँ तपाईँलाई लाग्न सक्छ यो केका लागि स्थापना भएको हो के को लागि स्थापना भएको हो भन्ने कुरा चाहिँ सबैलाई लाग्छ। यो चाहिँ अहिलेको यो डिजिटल युगमा चाहिँ हामीले मोबाइल पत्रकारिता गरिरहेको टाइममा र भिडियोबाट पनि हामीले पत्रकारिता गरिरहेको टाइममा चाहिँ यसलाई चाहिँ जुन युट्युबमा र अनलाइनमा जुन तरिकाले चाहिँ एकदमै नराम्रा किसिमका घटनाहरू भइरहेका छन् र धेरै विकृतिहरू आइरहेको छ र यसलाई चाहिँ एकदमै चाहिँ समस्याको समाधान गर्नुको लागि र यसलाई चाहिँ यस संस्थाले हामी सबैजना मिलेर यो जुन विकृति आइरहेको छ त्यो विकृतिलाई चाहिँ एकदमै छानबिन गर्नुपर्छ। जस्तो तरिकाको भिडियोहरू अपलोड भइरहेको छ त्यो भिडियोहरूलाई पनि त्यो तरिकाले गर्नु हुँदैन भनेर सबैजना साथीहरूलाई हामीले चाहिँ यस संस्थामा आबद्ध गराएर त्यसको शुद्धिकरण गर्ने कामहरू पनि हामीले गर्न लागिरहेका छौँ र आज हाम्रो चाहिँ नयाँ साथीहरू मेम्बरहरूलाई पनि हामीले चाहिँ आज कार्ड तथा यो ज्याकेट चाहिँ यसै नवनिर्वाचित साथीहरूसँग चाहिँ हाम्रो पदाधिकारीहरूबाट चाहिँ हामी त्यो चाहिँ सबैलाई कार्ड लगाउने कार्यक्रम पनि छ हाम्रो र अब हामी महासङ्घका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेललाई माला र खादा उडाएर एकदमै सम्मान स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै यो स्वागतको कार्यक्रम भइरहेछ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, समावेशी उपाध्यक्ष उदयजी, महिला उपाध्यक्ष बाला अधिकारी, उहाँलाई पनि एकदमै सम्मानका साथ एकदमै माला र खाना टोपी लगाएर सम्मान गर्न अनुरोध गर्दछु। त्यसै गरी महासचिव रोशन पुरीलाई पनि आसन ग्रहण सँगसँगै यो माला र खाना र दाई कृष्ण पौडेललाई पनि यसमा सहभागी हुन अनुरोध गर्दछु। त्यसै गरी खुल्ला सचिव गोविन्द चौलागाई, त्यसै गरी महिला सचिव सृजना आर्याल, उहाँलाई पनि अगाडि आएर माला र खाना उडेर सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी समावेशी सचिव नारायण सुन्दर किलम्बु, त्यसै गरी एसोसिएट सचिव पवन आचार्य, आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी कोषाध्यक्ष करेन्द्र सेजुवाल,
त्यसै गरी लेखा समिति संयोजक लेखनाथ न्यौपाने, वरिष्ठ सदस्य रमेश विष्ट आइपुग्नु भएको छ। उहाँलाई पनि आउँदा आउँदै माला र खाजाले एकदम सम्मान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य विकास कार्कीलाई पनि अगाडि आएर माला र खाजा खुवाएर सम्मान र आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी एसोसिएट केन्द्रीय सदस्य कृति भट्टराईलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सायद अघि कता हुनुहुन्छ, कृति भट्टराई हुनुहुन्छ जस्तो लागेको थियो, बाहिर जानुभयो कि एकचोटि त्यो साथीहरूलाई केही बोलाइदिनु पनि अनुरोध गर्छु है। त्यसै गरी एसोसिएट प्रदेशका अध्यक्ष वैकुण्ठ पराजुली, त्यसै गरी एसोसिएट प्रदेशका महासचिव रोयल आचार्य, डम्बर आचार्य पनि भनेर उहाँ चिनिन्छ, रोयल आचार्य, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। र हाम्रा एकदमै खुल्ला सचिव गोविन्द चौलागाई खुल्ला सचिव दाइले पनि अगाडि आइदिनु अनुरोध गर्छु। गोविन्द चौलागाई, भर्खरै लेखा समिति संयोजक पनि आइपुग्नु भएको छ लेखनाथ न्यौपाने, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सचिव सन्चु बोलनलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य ज्ञानु प्रसाद पौडेल, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य उत्तर विष्ट, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य सरिता सिन्हा, सरिताजी पनि अगाडि आइदिनु अनुरोध गर्दछु। अब सबै नवनिर्वाचित सदस्यहरू आउने क्रम जारी नै रहनेछ र हामी यो सम्मान तथा स्वागत गर्ने कार्यक्रम चाहिँ जारी राख्दै यो तपाईँको अब चाहिँ हामी स्वागत मन्तव्य राख्नुको लागि चाहिँ यसै संस्थाका उपाध्यक्ष श्री सञ्जीव रेग्मीलाई चाहिँ अगाडि आएर स्वागत मन्तव्य राख्नु अनुरोध गर्दछु। धन्यवाद छ पवनजी। यस कार्यक्रमका सभापति महोदय, यो 26औं महाधिवेशन नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरू, त्यस्तै गरिकन अहिले यहाँ उपस्थित हुनुभएका सबैजना राज्यका चौथा अङ्ग हाम्रा सहकारी मित्रहरू सबैलाई यो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो शुभकामना आदान प्रदान कार्यक्रम सँगसँगै एउटा सानो कुरा चाहिँ मलाई राख्न मन लागेको छ। अनलाइन टिभी पत्रकार सङ्घ नेपाल, नेपाल पत्रकार महासङ्घ
यो समयको गति यस्तो हुँदो रहेछ, हरेक कुरामा परिवर्तन आवश्यक हुँदो रहेछ। एउटा आज नेपाल पत्रकार महासङ्घ भनेको देशभरिको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन हो। त्यो अम्ब्रेला मुनि हामी हुन्छौँ। सबैको एउटा छत भनेकै नेपाल पत्रकार महासङ्घ र एउटा हाम्रो लागि त्यो एउटा सुन्दर घर, सुन्दर छत हुनु आवश्यक छ। एउटा सुन्दर राम्रो आकर्षक घर हुनको लागि त्यो इन्जिनियर पनि राम्रो हुनुपर्छ, उसको पनि भूमिका राम्रो चाहिन्छ। घर निर्माण गर्नेको पनि भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। रङ रोगन गर्नेको पनि असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। इन्टेरियर डिजाइनरको पनि महत्त्वपूर्ण हुन्छ। होइन इन्टेरियर डिजाइनरको चाहिँ भूमिका पाउँछ, घर निर्माण गर्नेको मात्रै ठुलो भूमिका छ भनेर त्यहाँ वाद विवाद गर्ने हो भने यस्तो वाद विवादको कुनै अर्थ नरहन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल पत्रकार महासङ्घलाई अझ सुन्दर घर, सुन्दर छाता सङ्गठन बनाउनको लागि अहिलेका डिजिटल अनलाइन अथवा डिजिटल प्लेटफर्महरू जति छन् यिनीहरूलाई पनि समेट्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै यो अहिले समयको परिवर्तन हो। मैले एउटा सानो प्रसङ्ग मलाई याद आइरहेको छ। हुन त यो जर्नलिजममा खेलकुदको प्रसङ्ग कहाँबाट आयो भन्ने पनि याद लाग्न सक्छ। बर्नार्ड शाहले कुनै समयमा क्रिकेट हेर्दाखेरि के भनेछन् भने न त्यहाँ छक्का हुँदो रहेछ न चौका हुँदो रहेछ, अल आउट हुनुपर्ने। कुदैछन् कहीँ त्यो रुखमा बल अड्क्यो भनेदेखि मान्छे सास जाउँदैसम्म कुद्दा रहेछ। होइन खेल्ने मान्छे त मूर्खे रहेछ कि क्या हो, अनि हेर्ने चाहिँ भन्दा हेर्ने झन् महामूर्ख भन्थे। त्यसलाई अलिकति व्यवस्थापन गरेर टेस्ट गेम आयो, त्यसलाई अझ परिमार्जन गरेर वान डे आयो 50-50 को। अहिले त्यसपछि 20-20 आयो। अहिले त 10-10 ओभरको पनि गेम भनिँदैछ, अहिले पनि आइपिएल चल्दैछ। भनेपछि हरेक कुराको चाहिँ समयअनुसार चाहिँ परिमार्जित अवस्थामा चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि पत्रकार महासङ्घ एउटा छाता, सबैको छाता हो। त्यस कारणले गर्दा हरेक, चाहे त्यो सामाजिक सञ्जाल होस्, अहिलेका युट्युब हो, चाहे अनलाइन न्युज पोर्टल होस्, रेडियो टेलिभिजन पत्र पत्रिका साप्ताहिक पाक्षिक मासिक जे छन्, जति सक्दो हामीले सबैलाई त्यहाँ अटाउन सकेर अगाडि बढ्यौँ भने त्यो घर असाध्यै सुन्दर चिटिक्क परेको हुन्छ। किनभने विगतको इतिहास तपाईँ हामीलाई थाहा छ। अहिले पनि कतिपय कामहरू यो विजय प्राप्त हुनु भनेको मेरो विचारमा चाहिँ यो सबै प्राप्त हुने होइन। त्यो उद्देश्य म प्राप्त गर्छु, त्यो उद्देश्यमा पुग्छु भनेर जुन एउटा आश्वासन देखाइन्छ मतदाताहरूलाई, त्यसको लागि एउटा ढोका ओपन गरिदिएको मात्रै हो। तर अहिलेका नवनिर्वाचितहरूसँग धेरै खालका च्यालेन्जेस, चुनौती छन्। किनभने विगतमा पार्षदहरूले मत हाल्थे, त्यहाँ केही न केही राजनीति गर्ने अथवा बुझ्ने पनि साथीहरू हुन्थे। तर अहिले सबै पत्रकार साथीहरूले मत हालेको हुनाले अहिलेका नवनिर्वाचित साथीहरूलाई असाध्यै च्यालेन्ज चाहिँ कतिको उहाँहरूले महसुस गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर धेरै एक्सपेक्टेसन चाहिँ मुलुकभरिका साथीहरूले गर्नुभएको छ। यो कुरालाई चाहिँ यहाँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ र यहाँहरूका उद्देश्य, यहाँको कार्यकाल उद्देश्यमा पुग्नुहोस् र कार्यकाल असाध्यै राम्रोसँग अगाडि बढोस्। यहाँहरूलाई म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सकेको जति यहाँले गर्नुहुनु होला र त्यसमा होस्टेलमा हैसियत गर्नको लागि हामी पनि तयार छौँ। त्यस कारणले गर्दाखेरि मैले छोटो यही टुङ्ग्याएँ। फेरि पनि यहाँ उपस्थित सबैलाई हृदयदेखि नै शुभकामना शुभकामना शुभकामना। धन्यवाद। यस संस्थाका उपाध्यक्ष सञ्जीव रेग्मीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो धेरै भूमिका नबाधिकन रिपोर्ट्स क्लबका अध्यक्ष श्री जीसी धवनालाई पनि शुभकामना राखिदिनु। आजको कार्यक्रमका सभापति अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीजी र आज नेपाल पत्रकार महासङ्घमा एउटा सक्षम समावेशी व्यवसायी टिम आएको छ र नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलो पटक सबै पत्रकारहरूले प्रत्यक्ष रूपमा निर्वाचित गरेर सक्षम योग्य र नेपाली पत्रकारहरूलाई अहिलेको समस्याको समाधान गर्न सक्छ भन्ने टिम पठाएको छ। त्यसैले रिपोर्टर्स क्लब नेपाल यो अहिलेको टिमलाई, विपुल पोखरेलको नेतृत्वको टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा नेपाली पत्रकारहरूले भोग्न परेको समस्याको समाधान गर्नको लागि यो टिम सक्षम छ भन्ने निष्कर्ष निकाल्नको लागि म तयार छु। मेरो निष्कर्ष छ। किन भन्दाखेरि अहिले जसरी साथीहरू चुनेर आउनु भएको छ देशभरिबाट मतदान गरेर, हाम्रो देशमा अहिलेसम्म अब विभिन्न किसिमको निर्वाचन पद्धति प्रणालीले हामीले भोग्दै आएका छौँ। तर पहिलो पटक पत्रकारहरूले नै एउटा ऐतिहासिक काम गरेको छ, इतिहास रचेको छ। नेपालका पत्रकारहरू सक्षम छन्, नेपालका पत्रकारहरू आफ्ना नेतृत्व आफै छान्न सक्छन् भन्ने उदाहरण यसपटक नेपाल पत्रकार महासङ्घको निर्वाचनमा देखियो। त्यसैले नेपाल पत्रकार महासङ्घको जुन इतिहास छ
यसले जस्तोसुकै परिस्थिति पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा, व्यवसायिक पत्रकारिताको पक्षमा र श्रमजीवी पत्रकारको हक र हितको पक्षमा जसरी आफूलाई उभ्याएको छ, आगामी दिनमा यो टिमले पनि, मलाई विश्वास छ, अहिले जसरी तपाईहरु यहाँ निर्वाचित भएर आउनु भएको टिम सबै कारणले योग्य छ, सबै कारणले सक्षम छ र नेपालको पत्रकारिताको इतिहासमा अहिलेको यो टिमले हाम्रो देशको, नेपालको पत्रकारिताको अहिलेको चुनौतीलाई सामना गर्दै, अहिलेका चुनौतीहरूलाई हामीले आकलन गर्दै, समीक्षा गर्दै आगामी दिनमा नेपालका पत्रकारहरू सबैभन्दा ठुलो सङ्कटमा चाहिँ पर्न सक्छन्। यस कारणले कि हामी कहाँ अझै पनि नेपाली पत्रकारिताको क्षेत्र पूर्ण रूपमा सुरक्षित छैन। हाम्रो देशमा अझै पनि पत्रकारहरू समस्यामा छन्। अझै पनि हाम्रा देशका पत्रकारहरू साँच्चै भने अहिलेको अवस्थामा जुन किसिमको चुनौती पार गर्दै एउटा गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि समाचार सम्प्रेषण गरेर जनतालाई सही सूचना हामीले सम्प्रेषण गर्नको लागि नेपाली पत्रकारिताको क्षेत्र जहिले पनि, जस्तोसुकै परिस्थिति पनि जनताको पक्षमा उभिएको छ, राष्ट्रको पक्षमा उभिएको छ, स्वतन्त्रताको पक्षमा उभिएको छ। कहिले पनि कोहीसँग पनि यसले सम्झौता गरेन। त्यसैले आज नेपाल पत्रकार महासङ्घ सबैको लागि प्रिय भएको छ, सबैको लागि, सबैको साझा सङ्गठन भएको छ नेपाल पत्रकार महासङ्घ र सबैले नेपाल पत्रकार महासङ्घको यो नेतृत्वलाई अहिले जसरी शुभकामना दिएका छन्, आत्मसात गरेका छन्, स्वीकारेका छन् र भनेका छन्, नेपालको इतिहासमा पहिलो पटक प्रत्यक्ष रूपमा निर्वाचित जुन किसिमको एउटा नेतृत्व छ, त्यो नेतृत्वको लागि हामी सबैले सहयोग गर्ने, समर्थन गर्ने र उहाँहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि, नेपाली पत्रकारहरूले भोगेका समस्याको समाधानको लागि, श्रमजीवी पत्रकारको हक हितको लागि, कोरोनाको बेलामा अहिलेको सङ्कट भनेको सबैलाई थाहा छ, सबैभन्दा ठुलो सङ्कट नेपाली पत्रकारितामा छ र अनलाइन टिभी पत्रकार सङ्घले जुन किसिमको काम गरेको छ, जीवन भण्डारीको नेतृत्वमा जुन किसिमको संस्था अगाडि बढेको छ र यसले नेपाली पत्रकारिताको लागि र सोसल मिडियाको कुरा गर्दाखेरि सोसल मिडियाको भूमिका, प्रभावकारिता र यसले खेल्नु पर्ने आगामी दिनमा जुन किसिमको नेपाली पत्रकारिताको क्षेत्रमा अनलाइन पत्रकारहरूलाई एकदम सक्षम, समय अनुकूल बनाउने, व्यवसायीकरणतिर लिएर जाने र अनलाइन पत्रकारहरूको पनि समाजमा जुन किसिमको भूमिका छ त्यसलाई आत्मसात गर्दै संस्थागत गर्ने। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि पछिल्लो समय अनलाइन पत्रकारिताले खेलेको भूमिका हामी सबैको लागि अनुकरणीय छ, उदाहरणीय छ र हामीले त्यसलाई मान्नै पर्छ, त्यसलाई स्वीकार्नै पर्छ, त्यसलाई आत्मसात गर्नै पर्छ। तर अनलाइन पत्रकारितालाई व्यवसायतिर लानुपर्छ, व्यवसायीकरण गर्नै पर्छ, यसलाई सबैलाई सक्षम बनाउनै पर्छ। मेरो आग्रह छ, अनलाइन पत्रकार साथीहरूको ठुलो योगदान छ। हेर्नुहोस् यहाँ साथीहरू आएर जुन किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ, बेलुका टेलिभिजनमा आउनुभन्दा पहिला अनलाइनमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले प्रधानमन्त्रीले बोलिरहँदाखेरि, शेरबहादुर देउवा र प्रचण्डले बोलिरहँदाखेरि हामी कहाँ टेलिभिजनमा आउनुभन्दा पहिला सोसल मिडियामा पुगिसकेका हुन्छ। त्यति पहुँच र प्रभाव छ सोसल मिडियामा। मान्छेले बेलुका टेलिभिजन हेर्नुभन्दा पहिला सबैको हातमा चाहिँ तपाईँहरूको कन्टेन्ट पुगिसकेको छ। त्यसैले अनलाइन मिडियालाई हामीले संस्थागत गर्नै पर्छ। म विपुल पोखरेलजीलाई आग्रह गर्न चाहन्छु, आगामी दिनमा नेपालको मिडियामा सबभन्दा ठुलो भूमिका भनेको अनलाइन पत्रकारिताको हो, सोसल मिडियाको हो। सबैले मानेका छन्, विश्वले मानिसक्यो। तपाईँहरू सबैलाई थाहा छ, आज हाम्रो देशका नेताहरूले मात्रै विश्वको नेताहरूले ट्विट गर्दाखेरि विश्वव्यापीको समाचार बन्छ। कहीँ बोल्नु जानु पर्दैन। व्हाइट हाउसमा बसेर अमेरिकन राष्ट्रपतिले एउटा ट्विट गर्ने बित्तिकै विश्वव्यापीको समाचार बनिसकेको हुन्छ। भने कति प्रभावकारी छ अनलाइन मिडिया, कति यसले जुन शक्ति आर्जन गरेको छ। त्यसैले यहाँ सबैलाई मेरो आग्रह छ नेपाली पत्रकारिताको कुरा गर्दाखेरि। त्यसैले रिपोर्टर्स अफ नेपाल, नेपाली नेटवर्क र प्राइम टाइम टेलिभिजनको तर्फबाट पनि म यो टिमलाई सफलताको शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूले नेपाली पत्रकारिताको लागि, नेपाली पत्रकारहरूको समस्याको लागि, नेपाली पत्रकारितामा श्रमजीवी पत्रकारको लागि भन्छु म। अहिले पनि हाम्रो देशमा श्रमजीवी पत्रकारहरूको समस्या एकदम पीडादायक छ। कतिपय समाचार लेखेर आत्मनिर्भरतातिर हामीले अझै पनि नेपाली पत्रकारितालाई पुर्याउन सकेका छैनौँ। मलाई विश्वास छ विपुलजी, रोशनजी र विष्टजी, यहाँहरू सबैलाई, रमेश विष्ट लगाए सबैलाई, बाला अधिकारी लगाए सबैलाई, नारायण लिम्बू लगाए सबैलाई म आग्रह गर्न चाहन्छु। चौलागाई लगाए सबै यो अहिलेको टिमलाई म आग्रह गर्न चाहन्छु। सबै तपाईँहरूको, पवनजी लगाए सबैलाई
विकासजी लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, सृजनजी लगायत सबैलाई तपाईँले त्यसैले मेरा परम मित्र यहाँ कृष्ण कलेजी हुनुहुन्छ, उहाँले बोल्न बाँकी छ। अब तपाईँले पनि प्रिय मित्र नेपाली पत्रकारिताको कुरा गर्दाखेरि तपाईँले लोक भाका लोक संस्कृतिको लागि त महत्त्वपूर्ण काम गर्नु भएको छ। अब कहिलेकाहीँ इन्जिनियरिङमा पनि नेपाली पत्रकारहरूको बारेमा तपाईँले गीतहरू राख्नुहोस्। मेरो आग्रह छ नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारे, पत्रकारहरूको योगदानको बारे, नेपाली पत्रकारिताले हाम्रो देशमा आज जसरी आमूल परिवर्तन ल्याएको छ त समाजमा 62-63 सालको जनआन्दोलनको सबै सहभागी यहाँ हुनुहुन्छ, रमेश विष्ट लगायत, विपुल पोखरेल लगायत, रोशन लगायत। म आग्रह गर्न चाहन्छु नेपालको हरेक आन्दोलनमा पत्रकारको भूमिका छ। म मेरा कृष्ण कलेल मेरा परम मित्रलाई लोक भाका लोक संस्कृति लोक दोहोरीको लागि निरन्तर लडिरहेको व्यक्तिलाई म आग्रह गर्न चाहन्छु तपाईँ सबै ताली बजाएर अभिनन्दन गर्नुहोस्। अब नेपाली पत्रकारहरूको लागि कति हामी सहकार्य गरौँ, मिलेर जाउँ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छ। हस्त नमस्कार। संस्थालाई एकदमै सदस्यमय यो क्षेत्रलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि चाहिँ के कस्तो गर्नुपर्छ र उहाँहरूको सहयोग के रहन्छ भनेर 2-4 कुरा राखिदिनुको लागि उहाँलाई अनुरोध गर्दछु। धन्यवाद। यो कोरोना चाहिँ सबैभन्दा बढी कहाँबाट सर्छ भन्दाखेरि माइक्रोफोनबाट सरेको भनेर मैले अनलाइनमै पढेको थिएँ र अनलाइन टिभी जर्नलिस्टहरूको एसोसिएसनमा आउने बेलामा र माइक्रोफोन अगाडि बोल्दाखेरि सायद मास्क खोलिनु पर्दैन भन्ने लागेर यो धृष्टता गरेर बोलिरहेको छु। सबैलाई नमस्कार। यो नेपाल पत्रकार महासङ्घको विधानले र विधान अधिवेशन चिताउनु भएको विधान अधिवेशनले पनि एउटै प्रकृतिको दुईटा संस्थाहरू यदि छन् अस्तित्वमा भने त्यसलाई मर्ज गर्ने अथवा त्यसलाई एउटालाई चाहिँ सदस्यता खारेज गर्ने भन्ने छ। हामी कहाँ एसोसिएट संस्थाको रूपमा अनलाइन पत्रकारहरूको सङ्गठन पहिल्यै छ, तर यो टिभी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सायद त्यो नहोला। मैले त्यो बढी बोल्नुभन्दा पनि सङ्गठन विभागका प्रमुख महासचिव यही हुनुहुन्छ, अध्यक्षहरू यही हुन्छ, पदाधिकारी यही हुनुहुन्छ। विधागत पत्रकारितालाई अगाडि बढाउनु पर्छ र विधागत पत्रकारिता अगाडि बढ्यो भने समग्र नेपाली पत्रकारिताको जुन पछिल्लो समयमा अहिले जुन ख्यातिको क्षयीकरण भएको छ त्यो ख्यातिलाई पुनर्स्थापित गर्नलाई हामी सक्छौँ भन्ने हाम्रो मान्यता हो। र अनलाइन टेलिभिजनको बारेमा मैले कुरा अघि विषयले भनिसक्नु भयो, न्युज रुममा मात्रै होइन तपाईँको अन्यत्र पनि अनलाइन टेलिभिजनको पेनिट्रेसन चाहिँ यति धेरै भइसकेको छ कि अहिले न्यू मिडियामा आएका कन्टेन्टहरूलाई समाचार नबनाइकन तपाईँले धरै पाउनुहुन्न, अथवा भनौँ हाम्रा न्युज कन्टेन्टहरू अहिले हाम्रो न्युज रुममा प्रड्युस हुँदैनन् अथवा हाम्रो न्युज रुममा एजेन्डा सेट हुँदैन। त्यो एजेन्डा अहिले कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अनलाइनहरूमा सोसियल प्लेटफर्महरूमा न्यू मिडियाहरूमा सेट हुन्छन्। त्यस कारणले गर्दाखेरि अनलाइन टेलिभिजनको जुन तपाईँहरूको चाहना छ कि हामी पनि पत्रकार महासङ्घमा समाहित हौँ, नेपाली पत्रकारहरूको छाता सङ्गठनको रूपमा पत्रकार महासङ्घलाई विस्तारित गरिरहँदाखेरि चाहिँ तपाईँहरू छुट्नु भएको छ। अब सङ्गठन विभागमा तपाईँहरूले आफ्नो हिसाबले हामी यो कारणले गर्दाखेरि चाहिँ पत्रकार महासङ्घको एसोसिएट संस्थाको रूपमा आबद्ध हुन चाहन्छौँ भनेर त्यो निवेदन दिनुभयो भने र प्रक्रिया अगाडि बढाउनु भयो भने सङ्गठन विभाग प्रमुख जो हाम्रो महासचिवज्यू रोशनपुर यही हुनुहुन्छ, उहाँले बैठक बोलाउनु होला। त्यसपछि त्यसमा एसोसिएटलाई माया गरेर एसोसिएट सचिव त्यसरी 2जना केन्द्रीय सदस्य यही हुनुहुन्छ, एसोसिएटका प्रदेशका अध्यक्ष पनि यही हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि त्यसमा पहल गर्नुहुनेछ। विधागत पत्रकारिता गर्नेहरू कोही पनि नछुटौँ भन्ने हाम्रो ध्येय हो, मनसाय हो। त्यो तपाईँहरूलाई साथै लिएर अगाडि बढ्न पायो भने हाम्रो स्ट्रेन्थ पनि अझ बढ्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माग सम्बोधन गर्नका लागि, तपाईँहरूको आवाजलाई पत्रकार महासङ्घसम्म पुर्याउनका लागि म हरदम हर हमेसा तपाईँको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छु। आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्, नमस्कार। सभापतिज्यू, नेपाली लोकदोहोरीको क्षेत्रबाट समाजसेवा मार्फत के अरे लोकदोहोरी मार्फत सेवातर्फ एउटा मूर्धन्य छवि बनाउन सफल व्यक्तित्व आदरणीय भाइ कृष्ण कलेलज्यू, भर्खरै नवनिर्वाचित पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यू, नवनिर्वाचित पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थासँग आबद्ध पत्रकार मित्रहरू सबैमा हार्दिक नमस्कार। धेरै लामो बोल्दैन, भर्खरै अब नवनिर्वाचित भएर आएको छु, मलाई बोल्न नदिएको भए पनि हुन्थ्यो, दिनुभयो। हामी निर्वाचित हुँदै गर्दा हामीलाई देशैभरिका हामी साथीहरूले
मतदान गरेर हामीलाई धेरै ऋणी बनाउनु भएको छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। एउटा साना स्वरोजगारमूलक मिडियाहरूलाई सस्टेन्स कसरी गर्ने, समानुपातिक विज्ञापनहरूका लागि पहल कसरी गर्ने, त्यो हाम्रो एउटा चुनौतीको विषय छ। त्यसपछि मिडिया हाउसहरूमा समावेशीकरण, महिलाहरूलाई मूलधारमा पत्रकार महिलाहरूलाई चाहिँ कसरी ल्याउने, त्यो पनि हाम्रो चुनौतीको विषय रहेको छ। साथसाथै हामी समग्र पत्रकारहरूका अब पारिश्रमिकदेखि लिएर मिडिया क्षेत्रका विकृतिहरू, जसरी पारिश्रमिकका कुराहरू छन्, बिचबिचमा विभिन्न मिडिया हाउसमा आउने समस्यामा पत्रकारले बिना सूचना जागिरबाट हात धुनुपर्ने समस्याहरू छन्। त्यसपछि समयमा तलब नपाउने समस्याहरू छन्। यी यावत समस्याहरूलाई चिर्ने काम यो नयाँ कार्य समितिले गर्नेछ भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णले हामीलाई निर्वाचित गराउनलाई जे जति भूमिका खेल्नु भएको छ आफ्नो ठाउँबाट, यसमा विशेष अनलाइन मिडियाको त झनै विशेष भूमिका रहेको छ। त्यस साथसाथै सम्पूर्ण मिडियाकर्मीहरूले हामीलाई यहाँ निर्वाचित गराएर हामीलाई एउटा नेतृत्व तहमा पुर्याउनु भएको छ। यहाँहरू सम्पूर्ण प्रति आभार व्यक्त गर्दै यहाँहरूले हामीलाई जिताउनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। विक्रम मगर, आरएम टिभी नेपाल। अलिसा अधिकारी, क्राइम टिभी नेपाल। रञ्जित नरवल छेत्री, के हो रञ्जित छेत्री। रविन्द्र थापा, डेली अनलाइन मिडिया। रविन्द्र थापा। ध्रुव श्रेष्ठ, A1 टाइम टिभी। ध्रुव श्रेष्ठ। सञ्जीव पोखरेल। सञ्जीव पोखरेल। दीपक गुरुङ, गोर्खा लाइभ। दीपक गुरुङ। रञ्जन खनाल। शिशिर अधिकारी। शिशिर अधिकारी। मिलन खत्री। मिलन खत्री। गणेश पौडेल। गणेश पौडेल। प्रेमराज लामिछाने। मोहन भूषाल। मोहन भूषाल। अजय अलङ्कार गुरुङ। माइकतिर बोल्नु पर्यो त। चुडामणि भण्डारी। चुडामणि भण्डारी। राजेन्द्र। राजेन्द्र केरू। खगेन्द्र राउत। खगेन्द्र राउत। पंकज दाहाल।
जीवन पाण्डे, प्रेम सागर पौडेल, सन्तोष निरौला, किशोर कुमार श्रेष्ठ, सागर उप्रेती, सन्तोष देउजा, जीवन विष्ट, मोहन बस्नेत, समीर लामा, भास्कर श्रेष्ठ, नवीन पाण्डे, यो कार्ड सँगसँगै हाम्रो ज्याकेट पनि छ। सबै साथीहरू जाँदाखेरि ज्याकेट पनि लिएर जानु होला सबैले। र यो जति साथीहरूको चाहिँ कार्ड छ यसो तपाईँले खबर पाउनु भयो भने भनिदिनु होला, कार्ड लिन जानु होला। संस्थाको मलाई महासचिव पवन पेल अथवा अध्यक्ष जीवन भण्डारी लगायतका हाम्रा पदाधिकारीहरूलाई सम्पर्क गर्नुहोला भनेर तपाईँले आफ्ना साथीहरूलाई पनि भनिदिनु होला। र त्यसै गरी अब यो मन्तव्यकै क्रममा नवनिर्वाचित अध्यक्ष श्री विपुल पोखरेललाई आफ्ना 2 शब्द राखिदिनु हाम्रा प्रतिबद्धताहरूलाई सार्वजनिक गर्ने सन्दर्भमा पनि यहाँहरूले सहयोग गर्नुभएको थियो। त्यसपालि हामीले 13,000 भन्दा बढी सदस्यहरूबाट आफूलाई निर्वाचित गर्नुपर्ने थियो। 13,000 साथीहरू समक्ष आफ्ना योजनाहरू पुर्याउनु पर्ने दायित्व हाम्रो काँधमा थियो र सबैलाई भेट्न सम्भव पनि थिएन। त्यो क्रममा अनलाइन टिभीसित सम्बन्धित साथीहरूले हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू, हाम्रा चुनावी नाराहरूलाई ती 13,000सम्म पुर्याउने सन्दर्भमा जुन भूमिका खेल्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो विषयमा धन्यवाद दिँदै गर्दाखेरि अर्को एउटा मान्यता के पनि स्थापित भएको देखियो भने ठुलो सङ्ख्यामा आफ्ना मेसेजहरू डेलिभर गर्ने सन्दर्भमा अनलाइन टिभीहरू एउटा महत्त्वपूर्ण मिडियाका रूपमा उपस्थित भएका रहेछन् भन्ने मान्यता पनि त्यो हाम्रो निर्वाचनसित सँगसँगै स्थापित भएको छ। त्यसले गर्दा यो हाम्रो समाजको अनिवार्य क्षेत्रका रूपमा अनलाइन टेलिभिजनहरू अब प्रस्तुत भएका छन् र अनिवार्य आवश्यकताका रूपमा आफ्नो औचित्य पुष्टि गर्दै टेलिभिजनहरूले खेलेको भूमिकालाई अब कसरी व्यवस्थित गर्न सकिन्छ, अब कसरी सुदृढ गर्न सकिन्छ र यी टेलिभिजनहरूको निरन्तरताको लागि के योजना बनाउनुपर्छ भन्ने सन्दर्भमा अब सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। म मेरो नेतृत्वको पत्रकार महासङ्घको टिमले अनलाइन पत्रकारिताका सन्दर्भमा, अनलाइन टेलिभिजनहरूका सन्दर्भमा राज्यले कस्तो नीति लिनुपर्छ भन्ने सन्दर्भमा पनि दृष्टिकोण बनाउने सन्दर्भमा काम गर्नेछ। यो प्रतिबद्धता म तपाईँहरूका माझमा राख्न चाहन्छु। प्रविधिको विकाससँगै जुन सोसल मिडिया, युट्युबहरूको चाहिँ एउटा उपस्थिति हाम्रो समाजमा भएको छ, अब यसलाई स्वीकार्नुभन्दा अर्को विकल्प हामीसँग छैन। यी सोसल मिडिया र युट्युबहरूप्रति एउटा नकारात्मक दृष्टिकोण पनि हाम्रो समाजमा पाइराखेको छ। तर त्यो नकारात्मक दृष्टिकोणले हामीलाई कुनै पनि बानेमा फाइदा गर्दैन। त्यो नकारात्मक दृष्टिकोण फालेर यी हाम्रा अगाडि उपस्थित भएका प्रविधिहरूलाई स्वीकार्छौँ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। त्यसले गर्दा यी प्रविधिहरूको स्वागत गर्नु हाम्रो समाजको लागि र यो क्षेत्र पत्रकारिता क्षेत्रका लागि पनि एउटा बाध्यता अथवा अनिवार्यता हो भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो क्षेत्रलाई
सञ्चार माध्यमका रूपमा सञ्चार कम्युनिकेट गर्ने माध्यमका रूपमा स्वीकारिसकेपछि यी माध्यमहरूबाट प्रवाह हुने सामग्रीहरू समाजको हितमा हुन्, समाजले चाहे जस्तो होस् र ती सामाजिक उत्तरदायित्व बोधले ओतप्रोत भएका सामग्रीहरू त्यहाँबाट प्रसारित हुन् भन्ने चाहना राख्नु स्वाभाविकै हो। र यी मिडियाहरूलाई क्रमशः हामी आम सञ्चारका मेनस्ट्रिमका मिडियाहरूका रूपमा स्वीकार्नका लागि त्यहाँ केही गर्नुपर्ने कामहरू छन्। ती कामहरू गर्ने सन्दर्भमा सर्वप्रथम तपाईँहरू आफै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बहसलाई घनीभूत बनाउने सन्दर्भमा पत्रकार महासङ्घले फेसिलिटेट गर्छ। राज्यले कस्तो कानुन बनाउने भन्ने सन्दर्भमा हामीले सुझाव दिन्छौँ। तपाईँहरूको चाहना के छ भन्ने सन्दर्भमा तपाईँहरूसँग हामी प्रशस्त छलफल गर्छौँ। यी सबै प्रक्रियाहरू दोस्रो चरणका प्रक्रिया हो। पहिलो चरणमा तपाईँहरू आफूबाट भित्रैबाट सङ्कल्पित हुनुपर्छ, मैले यो माध्यम समाज उपयोगी माध्यमका रूपमा प्रस्तुत गर्छु। मैले यी माध्यमहरूको समग्र नेपाली समाज, नेपाली नागरिकहरूलाई हित हुने ढङ्गले मैले प्रस्तुत गर्छु र यी माध्यमहरू जसको ह्यान्डल मैले गरिराखेको छु, यी माध्यमहरूको कुनै पनि हालतमा दुरुपयोग हुन दिन्न र यी माध्यमहरूप्रतिको नागरिक विश्वास मैले अभिवृद्धि गर्छु र यी माध्यमहरू मार्फत नागरिकले अपेक्षा गरेका सामग्रीहरू मैले पस्कन्छु भन्ने सन्दर्भमा सबैभन्दा बढी गम्भीर र सबैभन्दा बढी सङ्कल्प तपाईँहरू आफैले लिनुपर्छ भन्ने मलाई लागेको छ। किनभने हामी एउटा नयाँ अभ्यासमा, नवीन अभ्यासमा गएका छौँ र त्यो नवीन अभ्यासमा हामीभन्दा पहिले तपाईँहरू फिजिकल्ली जोडिनु भएको छ। त्यसकारण सर्वप्रथम तपाईँहरूको दायित्व हुन्छ। मलाई लाग्छ त्यही दायित्व बोध गरेर होला अनलाइन टिभी पत्रकार सङ्घ संस्था तपाईँहरूको खुल्यो र तपाईँहरूले एउटा सुनियमन निर्देशिका पनि बनाउनु भएको छ। त्यो सुनियमन निर्देशिका जारी हुने कार्यक्रममा पनि म आमन्त्रितका रूपमा मलाई बोलाउनु भएको थियो संस्थाका साथीहरूले। म प्राविधिक कारणले आउन सकेन र त्यो सुनियमन निर्देशिका मैले हेर्दै गर्दाखेरि तपाईँहरू यो क्षेत्रलाई व्यवस्थित गर्न चाहनुहुन्छ, तपाईँहरू यो क्षेत्रलाई पत्रकारिताको एउटा महत्त्वपूर्ण चाहिँ पक्षको रूपमा, एउटा पार्टको रूपमा चाहिँ स्थापित गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँहरूको निर्देशिकाको अक्षर अक्षरबाट त्यो अनुभव गर्न सकिने अवस्था मैले पाएँ। त्यसले गर्दा तपाईँहरूले यसलाई जुन ढङ्गले मेन स्ट्रिमको मिडियासँग जोड्ने एउटा सङ्कल्प गर्नुभएको छ, त्यसको म उच्च सम्मान गर्न चाहन्छु। र पत्रकारिता भनेपछि त्यहाँभित्र सम्पादन भन्ने कुरा अनिवार्य हुन्छ। सम्पादन भएन भने पत्रकारिता हुँदैन, त्यो हल्लाखोर मात्रै हुन्छ। अहिलेसम्म युट्युबहरूलाई गाली गर्ने, सोसियल मिडियालाई गाली गर्नेहरूको कुरा जस्ताको तस्तै जे पाए त्यही भन्छन् भन्ने छ। त्यो आलोचनाको पछाडिको कारण भनेको के हो भन्दाखेरि त्यहाँभित्रको सम्पादनको पक्ष अलिकति कमजोर देखिएका कारण त्यो सम्पादन गरेर हाम्रो सामाजिक उत्तरदायित्व सहितको एउटा सामग्री उत्पादन गरेर त्यसलाई प्रस्तुत गर्ने चाहिँ अभ्यासको हामीले विकास गऱ्यौँ भने त्यहाँ सम्पादनको काम पनि हुँदो रहेछ भन्ने कुरा उपभोक्ताहरूले, यो सोसियल मिडिया अनलाइन टेलिभिजनका उपभोक्ताहरूले बुझ्न सक्छन्। त्यसले गर्दा तपाईँहरूको सबैभन्दा ठुलो प्रयास अब हामीले सम्पादन सहितको सामग्री दिन्छौँ र त्यो सामग्री समाजको उपयोगिताका लागि प्रस्तुत हुन्छ र त्यो सामग्रीले कसैलाई पनि चाहिँ तपाईँको यो समस्यामा पार्ने, लान्छित गर्ने र अरूलाई चाहिँ सिद्ध्याउने, खुइल्याउने कुरा हुन्न भन्ने कुरामा तपाईँहरू प्रतिबद्ध हुनुपर्छ। जहाँ सम्पादकीय कुताको कुरा हुन्छ त्यहाँनिर हाम्रो पत्रकार आचार संहिता आकर्षित हुन्छ। नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलले निर्माण गरेको आचार संहिताको परिधिभित्र रहेर सम्पादकीय नीति, आफै सम्पादकीय नीति बनाएर आफैलाई सुनियमन गरेर मैले बनाएको सम्पादकीय नीति अनुसार म चलेको छु कि छैन भनेर आफूलाई चाहिँ नहेर्ने एउटा कल्चरको डेभलप गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने समाजबाट उठिरहेका प्रश्नका औलाहरू आफै झर्नेछन्। त्यो दिशामा तपाईँहरू आफै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छ। यदि हामी त्यसो गरेनौँ र हामीले सम्पादन भन्ने पक्षलाई बिर्स्यौँ र हाम्रो सोसल ड्युटीलाई हामीले बिर्स्यौँ र आचार संहिताप्रति हाम्रो चाहिँ यो एक किसिमको लगाव अथवा त्यसप्रतिको प्रतिबद्धता हामीले देखाएनौँ भने राज्य कठोर भएर आउँछ र राज्य कठोर भएर आउँदाखेरि हाम्रा अभिव्यक्ति स्वतन्त्रताहरूलाई कुण्ठित गर्ने ढङ्गले राज्य प्रस्तुत हुन्छ। हामीलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने राज्यको प्रस्ताव, प्रयास र कानुनहरू किमार्थ स्वीकार्य छैन। त्यसका विरुद्ध हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार छौँ। यो हाम्रो कन्फिडेन्ट हो, यो हाम्रो तागत हो, यो हामी सक्छौँ र सकेर देखाएको पनि छ। तर पनि हाम्रा कारणले, हाम्रा गतिविधिले राज्यले हामीमाथि नियन्त्रण गर्ने कानुनहरू ल्याउने बाटो बन्द गरिदिने दायित्व पनि हाम्रो हो। हामीले त्यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्न थाल्यौँ। हामीले यी सञ्चार माध्यमहरूको सदुपयोगितातर्फ हामीले आफूलाई आकर्षित गर्यौँ। यी तपाईँको एक किसिमले
भन्ने हो भने यसलाई अतिरञ्जित बनाएर यसलाई चाहिँ तपाईँ बढी चाहिँ तपाईँको भ्युवर बढाउने नाममा चाहिँ हामीले सामाजिक उत्तरदायित्वको पक्षलाई बिर्स्यौँ भनेपछि राज्य हाम्रा विरुद्ध प्रस्तुत गर्नु खतरा रहन्छ। त्यसले गर्दाखेरि हाम्रो क्षणिक लाभका लागि, क्षणिक एक किसिमले भन्नुहुन्छ भने क्षणिक एउटा चाहना प्राप्तिका लागि, क्षणिक तुष्टिकरणका लागि राज्य नै हाम्रा विरुद्ध उभिने अवस्थाको उपस्थिति हुन दिनु हुँदैन। यसतर्फ अनलाइन टेलिभिजनसँग सम्बन्धित सम्पूर्ण साथीहरूले गम्भीरताका पूर्वक ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। स्वनियमन भने आफूले आफूलाई बाध्य हो, नियमन गर्न राज्य उभियो भने हामीलाई उसले नियन्त्रण गर्न थाल्छ, हाम्रो अभिव्यक्ति स्वतन्त्रताहरू कुण्ठित हुन्छन्। त्यसले गर्दा स्वनियमनको अभ्यास यहाँले बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो सोसाइटीको एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ अनलाइन टेलिभिजनहरूको उपस्थिति भइसकेको बेला यसलाई स्वनियमन गर्दै यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। राज्यले यो यस्ता सञ्चार माध्यमहरू सोसियल मिडियादेखि लिएर तपाईँको यो युट्युबहरूको उपस्थितिलाई स्वीकार्न सकिराखेको छैन। यी माध्यमहरूले हरेक कुरा ट्रान्सपरेन्ट गरेको छ भनेर राज्य तर्सेको छ। राज्य सधैँ पारदर्शितासँग तर्सिन्छ, यो राज्यको नेचरै हो। अहिलेको राज्य पनि पारदर्शितासँग तर्सेको छ, जसका कारण मिडियाप्रति उसको वक्र दृष्टि रहेको छ। त्यसले गर्दाखेरि हामी पारदर्शिताको अभ्यास गर्दै गर्दा पनि आफ्नो स्वनियमन र स्वअनुशासनभित्र बसेर गयो भने हामी बलियो जगमा उभिएर पारदर्शिताको पक्षमा उभिएको हुन्छ। त्यसतर्फ म सबै साथीहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु र यी सञ्चार संस्थाहरूलाई अनलाइन टेलिभिजनहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, स्वामित्व तथा जवाबदेहिता कसरी चाहिँ निर्माण गर्ने, आफ्नो सम्पादकीय नीति कसरी बनाउने भन्ने सन्दर्भमा तपाईँहरूको निर्देशिकामै तपाईँहरूले प्रष्ट रूपमा लेख्नु भएको छ। त्यसमा अझ विस्तारमा छलफल गर्न सकिने ठाउँहरू होलान्। तर के भन्दा एउटा अभ्यास प्रारम्भ भएको छ, यसलाई निरन्तरता दिँदै हामी एउटा नयाँ एउटा प्रविधिको विकाससँगै हाम्रा सामु उपस्थित सूचना प्रवाहको एउटा नयाँ क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गर्ने दिशामा हामीले अगाडि बढ्नुपर्छ। पत्रकार महासंघ यसमा जस्तोसुकै विश्लेषण गर्न पनि तयार रहेको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सूचना प्रवाहको क्रम निरन्तर रहोस्। तर शर्त छ, सम्पादकीय नीति तपाईँहरूको आफ्नो बन्नैपर्छ, पत्रकारिता आचार संहितालाई तपाईँहरूले फलो गर्नैपर्छ। त्यो दुईवटा कुरा गरेर सूचना प्रवाह गर्ने नीतिमा तपाईँहरू जानुहोस्, मेरो शुभकामना रहेको छ। र पत्रकार महासंघको यो अहिलेको नेतृत्व आइसकेपछि हामीले प्रेस स्वतन्त्रताका पक्षमा आफूलाई पुर्याउँदै आएका छौँ। यसको निरन्तरता जरुरी छ। श्रमको उचित अभ्यास भएको अवस्थाको सुनिश्चितताका लागि हाम्रो कदम अगाडि जान जरुरी छ। अहिले कोभिडको फेरि सङ्क्रमण बढ्दो अवस्था छ, हामीले यसलाई पनि विशेष रूपमा ख्याल गर्नुपर्ने बेला भएको छ। पत्रकार साथीहरू फ्रन्टलाइनरहरू हुनुहुन्छ, अहिले पनि यो भिडभाडका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण रूपमा सुरक्षा सतर्कताका साथ आफूलाई प्रस्तुत गरौँ। आफ्नो जीवन जोगाएर सूचना प्रवाह गर्ने दायित्वलाई निर्वाह गर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि स्वस्थ रहेर पत्रकारिता गर्ने सन्दर्भमा यहाँहरूले आफै पनि आफूलाई स्वनियमन गर्नुहोस्, आफ्नो संहिता आफै बनाउनुहोस्। र सबै सञ्चार माध्यमहरूलाई मैले विनम्रताका साथ आग्रह गर्छु, सञ्चार माध्यमभित्र हामीले यो कोभिडको बेलामा जुन एउटा अनुभव अभ्यास गऱ्यौँ, घरबाटै काम गर्ने अभ्यास गऱ्यौँ, थोरै सङ्ख्या उपस्थित गराएर काम गर्ने अभ्यास गऱ्यौँ, त्यो अभ्यासको फेरि निरन्तरता दिनुपर्ने अवस्था भएको छ। म त्यसका लागि सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्न चाहन्छु र यो दिशामा अगाडि बढेर हामी आफू स्वस्थ रहेर स्वस्थ पत्रकारिताको विकास गर्ने बाटोमा हामी लागौँ। म यही शुभकामना दिन चाहन्छु। अन्य मुद्दा, अन्य एजेन्डाका बारेमा हामी निरन्तर छलफल गरौँला। संस्थागत रूपमा अनलाइन टिभी पत्रकार सङ्घ भइसकेपछि त्यसको एसोसिएट सदस्य बन्ने तपाईँहरूको चाहना मैले बुझेको छु। त्यो विषयमा पनि हामीले गम्भीर छलफल गरौँ। एसोसिएटबाट प्रतिनिधित्व गर्ने साथीहरू हुन्छ, उहाँहरूसँग निरन्तर यहाँहरूले अन्तर्क्रिया गर्नुहोस्। एसोसिएट संस्थाहरूलाई कसरी सबल बनाउने भन्ने सन्दर्भमा हामीले आफ्नो प्लान बनाउँदैछौँ। एसोसिएट संस्थाका सबै सदस्यहरूले पत्रकार महासङ्घमा मतदान गर्नुहुन्छ। त्यो मतदान गर्ने क्रममा प्रिम मान्छेहरू पत्रकारहरूले मतदान गर्ने अवस्थाको सुनिश्चितताका लागि केही कार्यविधिहरू अझ व्यवस्थित र अझ पारदर्शी ढङ्गका कार्यविधि बन्नुपर्ने अवस्था छ। त्यसका लागि पनि कार्यसमितिले काम गर्नेछ र तपाईँ हामी सँगै मिलेर नेपाली पत्रकारिताको एउटा गौरवशाली इतिहासलाई अझ उजागर गर्ने दायित्व निर्वाह गर्ने दिशामा अगाडि बढौँ। हामी सहकार्य गरौँ। सहकार्यका लागि हामीले पत्रकारिताको मूल धर्म, मूल मर्म, हाम्रो आचार संहिता र हाम्रो सम्पादकीय नीतिमा प्रष्टता जरुरी छ। त्यति प्रष्टताका साथ सहकार्य गर्दै अगाडि बढ्नका लागि पत्रकार महासंघ तयार रहेको जानकारी गराउन चाहन्छु र सबै मित्रहरूलाई हामीलाई यो निर्वाचित गर्ने क्रममा प्रत्येक साधारण सदस्यले मतदान गर्नुभएको छ। म यो अवसरको यो फोरमको यो उपयोग गर्दै म सबै साथीहरूलाई प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको विवेकपूर्ण मतदानले एउटा सबल नेतृत्व पत्रकार महासंघको केन्द्रमा, प्रदेशमा र जिल्लामा आएको छ। त्यो टिमप्रतिको यहाँहरूको विश्वास हामीले कति पनि कमी हुन दिने छैनौँ। यो प्रतिबद्धता व्यक्त गर्दै यो आयोजक संस्थालाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँले गर्छु। नमस्कार।
धन्यवाद। धन्यवाद यस संस्थाका महासचिवजी। सुनिएको छ आवाज आएको छ महासचिवजी? र खास गरेर यस कार्यक्रममा चाहिँ हामीले आमन्त्रण गरेर छोटो अवधिमा हिजो बेलुका मात्रै सबैजनालाई आमन्त्रण गर्न सक्यो, कतिपयलाई खबर गर्न सकिएन, क्षमा गर्नु होला। कतिपयलाई चाहिँ पर्याप्त समय दिन सकिएन होला, क्षमा गर्नु होला। र यो समयमा चाहिँ उपयुक्त स्थान पनि दिन सकिएन होला कतिपय अवस्थामा। यो भिडभाडका बिचमा यस्तै गरी हामी सानो प्रयास गरेका हौँ। हाम्रो नयाँ एउटा चाहिँ अर्गनाइजेसनले यो प्रयास गरेको, यसमा चाहिँ यहाँहरूले यही तरिकाले लिइदिनुहुनेछ भन्ने अपेक्षासहित नेपाल पत्रकार महासङ्घ हामी सिङ्गो सबै पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्वमा आउनुभएका सबैजनाप्रति हार्दिक चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घ र सम्पूर्ण देश विदेशमा रहनुभएका अनलाइन टेलिभिजन पत्रकारहरूको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना र ऐतिहासिक कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आफैमा स्वाभाविक रूपमा चाहिँ अरू धेरै चुनौतीहरू, अरू धेरै विषयवस्तुहरू, लोकतन्त्र, पत्रकारको सुरक्षा, पारिश्रमिकको कुरा, धेरै कुराहरू छँदैछन् ती अरूले उठाइरहेका छन्। हामीले त्यसमा जोडिरहनु पर्दैन। म समय पनि छोटो छ, मैले सिधै मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अनलाइन टेलिभिजन पत्रकार सङ्घको सरकारको विषय भनेको त्यसमा अव्यवस्थित र असङ्गठित तरिकाले देशभरि र संसारभरि नै रहिरहेका अनलाइन टेलिभिजन पत्रकारहरूको हक अधिकार त्यसलाई व्यवस्थित गर्ने, शुद्धिकरण र सुदृढीकरण गर्ने। मैले दुईवटा शब्द अलिकति जोड गरेर भन्ने गरेको छु। शुद्धिकरण गर्ने सबैभन्दा पहिला को पत्रकार होइन भने, र उनीहरूलाई सुदृढीकरण गर्ने, उनीहरूलाई थप बलियो बनाउँदै लैजाने, मजबुत बनाउँदै लैजाने मुख्य चाहिँ हाम्रो दायित्व छ, मुख्य प्राथमिकताको विषय छ। त्यसतर्फ पत्रकार महासङ्घको ध्यान जाओस्। यो कार्य समितिमा खास गरेर न्यू मिडियामा एकदमै चासो राख्ने, न्यू मिडियाबाट काम गरेर आइरहनुभएका अग्रज व्यक्तित्वहरू यो नेपाल पत्रकार महासङ्घको अहिलेको नेतृत्वमा कार्य समितिमा हुनुहुन्छ। उहाँहरूले यसको महत्त्व अवश्य पनि बोल्नुहुन्छ र समाजले पनि सबैले अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको बारेमा प्रश्न उठाइरहेको छ। सबैलाई पत्रकार भन्दै गर्दा पत्रकार महासङ्घको अस्तित्व, पत्रकार समग्रमा पत्रकारहरूमाथि नै प्रश्न उठिरहेको अवस्था छ। त्यसको बारेमा उचित जवाब दिने र उचित प्रश्न पार्ने जिम्मेवारी पनि पत्रकार महासङ्घको अवश्य नै हो, अभिभावक संस्थाको हिसाबले। त्यस कारणले हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट हामीले यस क्षेत्रमा व्यवस्थित गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ र यस क्षेत्रमा राम्रो काम गरिरहेका साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ र नराम्रो काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने प्रयासहरू हामीले अनलाइन टेलिभिजन स्वनियमन निर्देशिका समेत केही महिना अगाडि हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको वार्षिक उत्सव र साझा सभाको अवसरमा हामीले पारित गरिसकेका छौँ। अब हामीले त्यसलाई हाम्रा सहकर्मी साथीहरू, हाम्रा सदस्य साथीहरू र यस क्षेत्रमा काम गर्ने साथीहरूलाई त्यसबारेमा प्रशिक्षित गर्नुपर्ने, त्यसबारेमा ओरिएन्टेसन गर्नुपर्ने, त्यसबारेमा जानकारी गराउनुपर्ने आवश्यकता छ। धेरै साथीहरूले जानेर नजानेर गल्ती गर्नुभएको छ, धेरै साथीहरूले थाहै पाउनु भएको छैन के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने नै जानकारी छैन। जे जान्नुभयो त्यही गर्दै आउनु भएको छ, जे जान्नुभयो त्यही गर्नु आफै गल्ती होइन। तर हामीले सिकाउन सकेनौँ, हामीले सिकाउनु भइएर राज्यले र हामी यस्तै अरू संस्थाहरूले सिकाउन नसक्नु हाम्रो कमजोरी। त्यस कारणले हामीले त्यो जिम्मेवारी बोध गर्दै अब उहाँहरूलाई चाहिँ एउटा गाइड गर्ने कुरा, उहाँहरूलाई हाम्रो अनुभवका आधारमा दिशा निर्देश गर्ने कुरामा हाम्रो पत्रकार महासङ्घ सँगै हामी अनलाइन टेलिभिजन पत्रकार सङ्घले सहकारी गर्न चाहन्छ र हामीले खास गरेर सबै साथीहरूलाई शुद्धिकरण र सुदृढीकरणमा सक्रिय बनाउँदै यस क्षेत्रको चाहिँ आचार संहिताको कुरा आयो, स्वनियमन निर्देशिकाको कुरा, व्यावसायिक दक्षता वृद्धिका लागि पनि हामीले सबैले काम गर्न आवश्यक छ। त्यसका लागि सरकारले, पत्रकार महासङ्घले र अनलाइन टेलिभिजन पत्रकार सङ्घले संयुक्त रूपमा यस क्षेत्रमा रहेका धेरै साथीहरू जो जानी नजानी आफ्नो तरिकाले काम गरिरहनु भएको छ, तर त्यसमा थोरै मात्रै हामीले आइडिया दिन सक्यौँ भने उहाँहरू अझ राम्रो, अझ गुणस्तरीय, अझ प्रभावकारी र अझ जिम्मेवारी काम गर्न सक्नुहुनेछ। तर यसबारेमा हामी सबैले के गर्यौँ भने यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा फोहोर पोखरी हो भनेर थुक्दै हिँड्यो, पोखरी हो भन्दै थुक्दै हिँड्यो, तर त्यो पोखरीमा सफा गर्ने आँट कसैले गरेन। त्यस कारणले हामीले आफैले यो पोखरीमा हाम फालेका छौँ र हाम फालेर यसमा चाहिँ सफाइ गर्ने गरेका छौँ। र पोखरीभित्र लेउहरू पनि हुन सक्छन्, कमलका फुलहरू पनि हुन सक्छन्। धेरै कमलका फुलहरू छन्, ती कमलका फुलहरूलाई हुर्काउन आवश्यक छ र धेरै लेउहरू छन्, तिनीहरूलाई पखाल्न आवश्यक छ। त्यो कुराका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ। त्यसको लागि नेपाल पत्रकार महासङ्घ अभिभावक संस्थाले होस्टिङ हैसियत गर्नेछ, गाइड गर्नेछ र हामीलाई सहयोग गर्नेछ र हामी सँगसँगै सहकार्य गर्न पाउनेछौँ भन्ने अपेक्षा आजको दिनमा मैले शुभकामनाको मन्तव्यको सिलसिलामा व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले यस क्षेत्रमा साथीहरूको वृद्धि विकास गर्नुपर्नेछ, यहाँहरूको क्षमता वृद्धि विकास गर्नुपर्नेछ, त्यो कुरामा पनि सँगसँगै सबैको अपेक्षा गर्दछु। त्यसै गरी यो अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्र एउटा स्वनियमन के भन्छ व्यवसाय स्वरोजगारमूलक, हामी साना स्वरोजगारमूलक मिडिया भनेर पहिला हाम्रो साप्ताहिक पत्रिकाहरूलाई र सानातिना अनलाइनहरूलाई हामी गरेका थियौँ। त्योभन्दा पनि अझै बढी यो स्वरोजगारमूलक धेरै लगानी छ। हाम्रो अब टेलिभिजनहरूले क्यामेरादेखि लिएर स्टुडियोदेखि लिएर फिल्डमा भिड्नुपर्ने धेरै कामहरू छन्। यो स्वरोजगारमूलक काम हो र धेरै साथीहरूले आफैले
वास्तव भन्यो भने विदेशबाट पैसा लिएर आएका छन्, यसले त्यसको रेमिटेन्समा समेत योगदान गरेको छ। यी कुराहरूलाई पनि कसरी व्यवस्था गर्न सकिन्छ र स्वरोजगारमूलक धेरै साथीहरू, हजारौँ साथीहरू यसमा आबद्ध हुनुहुन्छ र आफ्नो घर परिवार पाल्नु भएको छ, आफ्नो करियर बनाउनु भएको छ। यो आफैमा राज्यका लागि, समाजका लागि, आर्थिक क्षेत्रका लागि एउटा ठुलो योगदान हो र पत्रकारिता क्षेत्रको लागि एउटा नयाँ चाहिँ क्षेत्र हो र उर्वर क्षेत्र हो, उर्वर भूमि हो। त्यसका लागि पनि यो साथीहरूको स्वरोजगारमूलक कामको लागि राज्यको तर्फबाट पत्रकार महासङ्घले पनि लबिङ गरिदियोस् र उहाँहरूको चाहिँ आफ्नो व्यवसायलाई चाहिँ बलियो बनाउन सहयोग गरोस् भन्ने अनुरोध गर्दछु। त्यसै गरी हामीले यो एकदम जोखिमपूर्ण काममा हामी साथीहरू धेरै जसो विभिन्न ठाउँमा दौडधुप गर्नुपर्ने र जोखिमपूर्ण कामहरूमा गर्नुपर्ने भएको कारणले साथीहरूको स्वास्थ्य बिमाको कुरा र कल्याणकारी कोषको कुरा पनि हामीले गरिरहेका छौँ। एउटा कोष बनाउँदैछौँ हामी र त्यो कोषबाट यो दुःख सुखमा परेका र दुर्घटनामा परेका, बिरामी भएका र चाहिँ सरसामानहरूमा डिस्टर्ब भयो, केही क्षति भयो भने उहाँहरूलाई सानोतिनो सहयोग गर्न सकिन्छ कि भनेर हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घले आफ्नो तर्फबाट केही प्रयास गरिरहेको छ। त्यसका लागि पत्रकार महासङ्घले पनि र सरकार र निकायहरूले पनि यसमा केही योगदान गर्छन्, सहयोग गर्छन् र यसतर्फ चासो दिनेछन् भन्ने हामीले अनुरोध गरेका छौँ। र यसमा धेरै कुराहरू हामीले हाम्रा सानातिना चाहिँ लगानीका कामहरू गर्दै गर्दा राज्यको तर्फबाट केही सहुलियतको व्यवस्था पनि अरू पत्रकारहरूलाई जस्तै हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरूलाई पनि होस्। त्यसै गरी हाम्रो अनलाइन टेलिभिजन पत्रकारहरू अझै पनि पत्रकार नमान्ने समस्या छ। आखिर उहाँहरूले पत्रकारिताको मर्म धर्मअनुसार काम गर्ने प्रयास गर्दा गर्दै पनि पत्रकार नमान्ने समस्या छ। त्यो पत्रकार मान्ने पत्रकारको पहिचान पहुँच दिलाउने कुरामा पनि यहाँको तर्फबाट स्वीकार्य होस् र त्यसका लागि हामीले मान्नुपर्ने शर्त के हो? अनलाइन टेलिभिजन पत्रकार सङ्घको स्वनियम निर्देशिका मान्ने हो कि पत्रकार आचार संहिता मान्ने हो कि राज्यको कुन कानुन मान्ने कुरा? त्यो मान्ने कुरामा सबै पत्रकार साथीहरू तयार हुनुहुन्छ, तर त्यो मान्ने तयार हुँदै पनि पत्रकार नमान्ने समस्या छ। त्यस कारण त्यो कुरामा त्यो एउटा चोट छ, चोटपूर्ण चाहिँ एउटा पीडा छ। त्यो पीडालाई पनि पत्रकार महासङ्घले महसुस गरेर सम्बन्धित ठाउँहरूमा ढक्कै गाइदिनुहुन्छ भने हामी अनलाइन टेलिभिजन पत्रकार कर्मीहरूको तर्फबाट म अनुरोध गर्न चाहन्छु। र लास्टमा अघि पनि एसोसिएटको कुरा आएको छ। हामी नेपाल पत्रकार महासङ्घको छाता संस्थामा रहेर अनलाइन टेलिभिजन पत्रकार सङ्घ पनि एउटा एसोसिएट संस्थाको रूपमा रहेर यहाँको विधानमा रहेर यहाँको चाहिँ मूल्य, मान्यता र मर्म अनुसार चाहिँ हामी सबैजना काम गर्न तयार छौँ। र हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको सदस्य बन्नको लागि पनि हामीले धेरै टाइट चाहिँ कारण एउटा चाहिँ मापदण्ड बनाएका छौँ। त्यो टाइट मापदण्डमा एग्री भएर साथीहरू सहभागी हुनुहुन्छ। आज मात्रै झन्डै 50जना साथीहरूलाई हामीले कार्ड वितरण गरिसक्यौँ। हामी अब हरेक प्रदेशहरूमा यसको संस्था हामीले विस्तार गर्दैछौँ र हाम्रो हजारौँ यति सङ्ख्या छ भन्ने चाहिँ यसको यकिन छैन। हजारौँ र यति आम्दानी छ भन्ने पनि अहिलेसम्म यकिन छैन र यति मान्छे लगानी छ भन्ने कुरा छैन। त्यस कारणले हामीले यसबारेमा एउटा सर्वे पनि गर्दैछौँ र चाँडै नै झन्डै 45वटा प्रश्न उत्तर तयार पारेर हामीले सर्वे गर्दैछौँ। कस्तो पृष्ठभूमिबाट, कस्तो लगानीमा, कस्तो आम्दानी, कस्तो योग्यताका साथीहरू यसमा इन्भल्भ हुनुहुन्छ भन्ने बारेमा पनि हामीले एउटा सर्वे गर्दैछौँ र त्यो सर्वे चाहिँ हामी चाँडै नै पत्रकार महासङ्घ र सरकारलाई दिने तयारी गरिरहेका छौँ। यसरी यो क्षेत्रको लागि एउटा के गरौँ भनेर चाहिँ हामीले लागेका छौँ। हाम्रो यो शिशु अवस्थामा झन्डै 8औँ महिना मात्रै भएको छ हामीले यो अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना भएको। त्यसका लागि यहाँले एउटा चाहिँ शिशु चाहिँ एउटा आफ्नो बच्चाको रूपमा चाहिँ यहाँहरूले ग्रहण गरेर चाहिँ हुर्काएर अगाडि बढाइदिनको लागि ताते गरेर हामीलाई चाहिँ हातमा हात समाएर हामीलाई अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। र समग्रमा फेरि पनि यहाँहरू सबैजनालाई अनलाइन टेलिभिजन पत्रकारहरूको तर्फबाट चाहिँ यहाँ सबैजनालाई आफ्नो कार्यकाल एकदमै ऐतिहासिक, अनुकरणीय र स्मरणीय बनोस् र अनलाइन टेलिभिजन पत्रकारिताको क्षेत्रमा यहाँहरूको कार्यकाल एउटा महत्त्वपूर्ण योगदान गरोस्, एउटा महत्त्वपूर्ण कदम र स्मरणीय काम गर्यो यो कार्यकालले भन्ने कुरा देखियोस् र समाजले अपेक्षा गरिरहेको, प्रश्न गरिरहेको अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रको व्यवस्थापन र शुद्धिकरण र सुदृढीकरणका लागि नेपाल पत्रकार महासङ्घले नेतृत्वदायी भूमिका खेलोस्। त्यसमा हामी सँगसँगै काँधमा काँध गरेर, हातमा हातेमालो गरेर हामी जान तयार रहेको, त्यसका लागि हामी अपिल समेत गर्न चाहन्छौँ भन्दै मेरो आफ्ना कुरा यही टुङ्ग्याउन चाहन्छु। र हामी यो संस्थामा धेरै साथीहरू संलग्न हुन्छ र अरू सबै साथीहरूलाई पनि यस संस्थामा आबद्ध हुनका लागि र स्वनियम निर्देशिकालाई पालना गर्नका लागि सबैजनाले आगामी दिनमा त्यो सहकार्य चाहिँ पत्रकार महासङ्घसँग गर्न पाइयोस् र हामी धेरै साथीहरूलाई यसबारेमा ओरिएन्टेसन गर्न चाहन्छौँ। र अहिले हामी जति आइरहनु भएको छ साथीहरू, उहाँहरू बिस्तारै यसतर्फ प्रतिबद्ध हुँदै हुनुहुन्छ। अपेक्षा सुरुमै सबै राम्रो हुन्छ भन्ने अपेक्षा अवश्य पनि गर्न सकिँदैन। अब हामी बिस्तारै सुध्रिन्छौँ भनेर आउँदै गरेका साथीहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ भन्ने आधारमा हामीले सबै साथीहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। र सुध्रिन सक्नु भएन भने उहाँ स्वतः अवश्य पनि अर्को पटकदेखि उहाँहरूको संस्था हेरिनु हुने छैन। त्यस कारणले यो कुराको लागि चाहिँ सबै साथीहरूलाई पनि आह्वान गर्दै मेरा कुराहरू चाहिँ यही टुङ्ग्याउँछु र सबैजनालाई यो कार्यक्रममा सक्रिय सहभागिता हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास कार्यक्रम आयोजना गर्नका लागि हाम्रो कार्य समितिका साथीहरू, खास गरेर हाम्रो उपाध्यक्ष कुशलजीले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी अब सञ्जय दाई कुरा भइहाल्यो, त्यसपछि सरोजी, त्यसै गरी हाम्रो कृष्ण कर्ण दाई पनि एकदमै महत्त्वपूर्ण तरिकाले हामीलाई एउटा अभिभावकको रूपमा पछाडिपछि रहेर हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसबाहेक अरू सबै साथीहरूको उत्तिकै महत्त्वपूर्ण सहयोग छ र यस आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू
कार्यक्रममा यहाँ सबै साथीहरूको उत्तिकै सक्रिय सहभागिता रहनेछ र पत्रकार महासङ्घसँग उत्तिकै सहकार्य गर्न पाइनेछ भन्ने अनुरोध गर्दै मेरा कुरा यही टुङ्ग्याउँछु र सबैजनालाई फेरि पनि शुभकामना दिँदै धन्यवाद दिँदै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।